अब यो विधेयकको बारेमा यो आज मात्रै विरोध भएको नै यसको लामो समयदेखि विरोध भएको छ। किन भन्दाखेरि कुनै पनि विदेशी चेली बिहा गरेर चाहिँ यहाँ आउँदा साथ ऊ चाहिँ नि नागरिकता लिनको लागि योग्य बन्दैन। जो चाहिँ विदेशबाट चाहिँ आएर चाहिँ गलत ढङ्गले चाहिँ नागरिकता चाहिँ प्राप्त गरेका छन् उनीहरूको चाहिँ नागरिकता खारेज गरिनुपर्छ र वास्तविक नागरिकता जसले चाहिँ पाएका छैनन् तिनलाई चाहिँ नागरिकता दिने व्यवस्था चाहिँ सरकारले मिलाउनुपर्छ। धन्यवाद छ यहाँलाई। भर्खरै मात्र संसदबाट नागरिकता विधेयक पारित भइरह्यो। संसदमा संसद सदनदेखि विभिन्न तहमा विरोध भइरहँदै गर्दा यत्रतत्र जसरी भए पनि नागरिकता विधेयक पारित भयो। अब चाहिँ यताउता सजिलैसँग चाहिँ नागरिकता बाँड्न थालिएको हो र नेपालमा। अब यो विधेयकको बारेमा यो आज मात्रै विरोध भएको नै यसको लामो समयदेखि विरोध भएको छ। नेपाली जनता नेपाल राष्ट्रको हित विपरीत चाहिँ नि त्यहाँ जुन बुँदाहरू आए त्यसको चाहिँ विरोध गरिएको हो र यही विरोधकै कारण लामो समयदेखि यो अल्झिराखेको थियो र अहिले चाहिँ नि आज चाहिँ त्यो पास भएको छ बहुमतको आधारमा। र खास गरेर यो नागरिकता भन्ने कुरा विशेष गरेर यो देशको राष्ट्रियता र जनताको चाहिँ नि अधिकारसँग जोडिएको कुरा हो र हाम्रो जस्तो नेपालमा कि यो नागरिकता हाम्रो राइट टु ब्लडको आधारमा नागरिकता दिने चाहिँ देश हो हाम्रो। त्यो भनेको वंशजको आधारमा हो। जुन मानिसहरूले यो देशलाई चाहिँ निर्माण गर्नको लागि यसको सार्वभौमिक सत्ता जोगाउनको लागि ठुलो त्याग तपस्या बलिदान गरे रगत बगाए ती पुर्खाका छोरा छोरी उनका चाहिँ सन्तानहरूलाई तिमीहरूको पुर्खाले यो देश बनाउनको लागि यो देश बचाउनको लागि रगत बगाएको हुनाले तिमीहरू चाहिँ वंशजको नागरिकता चाहिँ हौ भनेर राज्यले उनीहरूलाई चाहिँ दिने सुविधा हो त्यो। तर यहाँ चाहिँ विधेयकमा अहिले के आयो भने खास वंशजको आधारमा वंशजका सन्तानलाई भन्दा पनि जन्मको आधारमा नागरिकता लिएका मानिसहरू र उनका छोराछोरीहरूलाई चाहिँ नि उमेर पुगेपछि वंशजको नागरिकता दिने कुरो आयो। अर्को चाहिँ नि वैवाहिक अङ्गीकृत नागरिकताको चाहिँ कुरो छ। त्यसमा पनि नेपाली सँग बिहा गरेर आउने विदेशी चेलीहरूले यहाँ आउँदा साथ उनीहरूलाई चाहिँ नागरिकता दिनुपर्छ भन्ने त्यस खालको प्रावधान चाहिँ आएको छ। त्यस कुराको चाहिँ विरोध हो। किन भन्दाखेरि कुनै पनि विदेशी चेली बिहा गरेर चाहिँ यहाँ आउँदा साथ ऊ चाहिँ नि नागरिकता लिनको लागि योग्य बन्दैन। ऊ बिहा गरेर यहाँ आएपछि नागरिकता लिनुभन्दा पहिला उसले आफ्नो राष्ट्रियता चाहिँ लिनुपर्छ। ऊ विदेशी नागरिक हो। यहाँको भाषा यहाँको संस्कृति यहाँको रहनसहनमा ऊ भिज्नु पर्यो अनि यहाँको चाहिँ नि यो देशलाई माया गर्न चाहिँ सिक्नु पर्यो। उसले यो देश मेरो हो भन्ने चाहिँ भावनाको विकास हुनु पर्यो। त्यो भएपछि मात्रै उसको राष्ट्रियताको निर्माण हुन्छ, राष्ट्रियता प्राप्त गर्छ उसले। त्यो राष्ट्रियता प्राप्त गरेपछि मात्रै बल्ल नागरिकताको दाबी गर्ने अधिकार उसलाई हुन्छ। तर हाम्रो देशमा ती सबै कुरालाई बिर्सेर बुहारी बनाएर ल्याउँदाको साथ एक हातले चाहिँ सिन्दुर दिने अर्को हातले चाहिँ नागरिकता दिने त्यस खालको चाहिँ विधेयक अहिले चाहिँ पारित भएको छ। त्यस कुराको चाहिँ हामीले चाहिँ विरोध गरिरहेका छौँ। नागरिकतालाई यति फितलो र सहज बनाउनु हुँदैन भन्ने हाम्रो मान्यता रहेको छ। खासमा चाहिँ विदेशबाट आएका चाहिँ विदेशी बुहारीहरूमा चाहिँ अलि यो विषयमा चाहिँ अलिकति धेरै विवादित देखिन्छ। यसलाई कसरी गर्दा चाहिँ ठिक होला त? यस विषयमा त के गर्नुपर्छ भनेपछि यहाँ चाहिँ नि के कुरा उठाइएको छ भने विदेशी चाहिँ नागरिक विदेशी बुहारीलाई चाहिँ बिहा गरेर ल्याइसकेपछि उसलाई हामीले चाहिँ नि स्वीकारेर श्रीमती बनाइन्छ। उसले चाहिँ नि छोराछोरी चाहिँ जन्माउँछ। उसले जसले चाहिँ बिहा गरेर ल्याउँछ उसको आधा सम्पत्तिको चाहिँ हकदार ऊ बन्छ भनेपछि उसलाई चाहिँ किन अविश्वास गर्ने, उसलाई तुरुन्तै नागरिकता दिनुपर्छ भन्ने चाहिँ तर्क ल्याइएको छ। तर त्यो चाहिँ तर्क चाहिँ सही होइन। किन भन्दा मैले अघि नै चाहिँ भनिसकेँ तपाईँहरूलाई कि ऊ चाहिँ सबभन्दा पहिला चाहिँ राष्ट्रियताको चाहिँ ऊ चाहिँ हकदार हुनुपर्छ, त्यसपछि मात्रै नागरिकताको चाहिँ हकदार हुन्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। खासमा तपाईँको चाहिँ नेपाली नागरिकता विधेयकको बारेमा आम जनताले चाहिँ कसरी बुझ्ने त यो पास भइरहेको नागरिकता विधेयक सम्बन्धी?
पास भएको नागरिकता विधेयक सम्बन्धी त आम नागरिकले चाहिँ नि के बुझ्ने त भन्दाखेरि खास गरेर नेपाली चाहिँ नि जो असली नागरिक हुन्, जो यहाँको चाहिँ नि वंशजका चाहिँ नि आधारमा चाहिँ नि बस्दै आइरहेका छन्, वास्तविक नागरिकहरू नागरिकताबाट वञ्चित हुनु हुँदैन, उनीहरूले नागरिकता पाउनुपर्छ। र यो विवाद बढी चाहिँ नि तराईको चाहिँ सन्दर्भमा आइरहेको छ। भारतबाट बढी चाहिँ नि विवाहरी गर्ने लिने ल्याउने चाहिँ कुरा भइरहेको हुनाले त्यसमा विवाद चाहिँ भएको कुरा हो। त्यसैले यो चाहिँ नि तराईको हकमा पनि के हो त भन्दाखेरि वास्तविक चाहिँ नि त्यहाँका चाहिँ नि नागरिक को हुन्, रैथाने नागरिक, तिनलाई चाहिँ नि उ गरेर जो चाहिँ नि विदेशबाट चाहिँ आएर चाहिँ गलत ढङ्गले चाहिँ नागरिकता चाहिँ प्राप्त गरेका छन्, उनीहरूको चाहिँ नि नागरिकता खारेज गरिनुपर्छ र वास्तविक नागरिकता जसले चाहिँ पाएका छैनन् तिनलाई चाहिँ नागरिकता दिने व्यवस्था चाहिँ सरकारले मिलाउनुपर्छ। अनि विदेशबाट आएका जो चाहिँ महिलाहरूको छ, उनीहरूलाई चाहिँ के भनिन्छ भने नागरिकता नभएको कारणले उनीहरूले चाहिँ नि ब्याङ्कमा खाता खोल्न सक्दैनन्, सिम कार्ड किन्न सक्दैनन् आदि इत्यादि कुराहरू चाहिँ निकालेको छ। त उनीहरूको लागि के गर्न सकिन्छ भनेपछि एउटा चाहिँ परिचय पत्र जस्तो एउटा चाहिँ कुनै चाहिँ बिहा गरेर आइसकेपछि जसले चाहिँ नि राजनीतिक र चाहिँ प्रशासनिक अधिकार बाहेक अन्य आर्थिक सामाजिक अधिकारहरू प्रयोग गर्न पाउँछन्, त्यस खालको चाहिँ कार्डको व्यवस्था गरिनुपर्छ। र जब 7 वर्ष पुरा हुन्छ अनि त्यसपछि मात्रै नागरिकताको दाबी गर्ने अधिकार उनीहरूलाई दिनुपर्छ भन्ने मान्यता हो हाम्रो। र त्यही रूपमा बुझेपछि मात्रै यो नेपालको नागरिकताको समस्या समाधान हुन्छ। यो किन त हामीले यो गरिराखेका छौँ भन्दाखेरि नेपाल एउटा चाहिँ यस्तो देश हो, विश्वको सबैभन्दा सानो देश, तीनतिरबाट चाहिँ भारतले चाहिँ घेरेको छ। भारतको चाहिँ तपाईँको उत्तर प्रदेशमा मात्रै चाहिँ 24 करोड जनसङ्ख्या छ। छिमेकी चीन छ, छिमेकी चीनमा विशाल चाहिँ जनसङ्ख्या छ। आज हामीले नागरिकता दिने चाहिँ उसलाई चाहिँ प्रावधानलाई लचिलो बनाइयो भने तराईको चाहिँ मामला मात्रै होइन, हामीले मधेसीको कुरा मात्रै चाहिँ गरेको होइन, त्यसको साथसाथै यहाँ चाहिँ तिब्बती शरणार्थीहरू पनि छन्, भुटानी शरणार्थीहरू पनि छन्, अनि बङ्गलादेशका चाहिँ रोहिङ्ग्या चाहिँ शरणार्थीहरू आएर बसिरहेछन् यहाँ। उनीहरूको हकमा के हुन्छ कि तिनीहरूलाई हामीले चाहिँ ख्याल नगर्ने? केही चाहिँ सानो अंश चीनबाट चाहिँ विशाल जनसङ्ख्या भएको ठाउँबाट मानव भारतकै चाहिँ 24 करोड जनसङ्ख्या भएकोबाट 0.केही% चाहिँ मात्रै मान्छे चाहिँ नेपालमा आइदियो भने चाहिँ के हुन्छ यहाँको जनसङ्ख्या? नेपालको जनसङ्ख्या जम्मा 3 करोड पनि पुगेको आएन अहिले। अनि यसको चाहिँ अवस्था के हुन्छ? यस खालको फितलो चाहिँ नागरिकताले हामीलाई चाहिँ सिक्किमीकरणको दिशामा चाहिँ लैजान्छ र चाहिँ फिजीकरणको चाहिँ बाटो हुँदै आखिर सिक्किमीकरणको दिशामा देश जाने खतरामा छ। त्यस कारणले चाहिँ हामीले यो विधेयकको चाहिँ विरोध गरेका हौँ। अहिले नागरिकता विधेयकले त विदेशी नागरिकहरू नेपालमा बस्न सजिलो भयो भन्ने चाहिँ देखिन्छ। के विदेशी नेपालीहरू चाहिँ अब नेपाली बन्न सहज भएको हो त? त्यो कुरा छ, त्यो कुरा चाहिँ बाटो चाहिँ खुलेको छ। किन भन्दाखेरि एउटा त जन्मको आधारमा जसले नागरिकता लिएको छ, बाबु आमाले नेपालको नागरिकता चाहिँ लिएको रहेछ भने जन्मको आधारमा उसका चाहिँ छोराछोरी चाहिँ जो हुन्छन् तिनलाई वंशको आधारमा दिने चाहिँ भनिएको छ। त्यस खालको प्रावधान छ। अर्को, नेपालमा बाबु आमाको चाहिँ नि ठेगान नभएको, बाबु आमाको पहिचान नभएको कुनै बच्चा भेटियो भने त्यसलाई चाहिँ वंशजको नागरिकता चाहिँ दिने उमेर पुगेपछि भन्ने प्रावधान छ। नेपाल जस्तो सानो देशमा बाबुआमा ठेगान नभएका बच्चा जहाँ भेटिन्छन् ती सबैलाई वंशज चाहिँ बनाउँदै जाने हो भने त्यो चाहिँ मिल्छ? यति फितलो चाहिँ नागरिकताले त चाहिँ काम दिँदैन। अनि त्यस्तै अर्को चाहिँ बाबुको पहिचान चाहिँ हुन नसकेको बच्चाहरूलाई उसको आमाले चाहिँ सो घोषणा गरेर यसको बाबु मलाई पनि थाहा छैन, पहिचान छैन, म जान्दिनँ भनेर चाहिँ आमाले घोषणा गर्यो, अथवा छोराले उमेर पुगेपछि आएर मेरो आमा पनि छैनन्, बाउको हुन् मलाई थाहा छैन, आमा पनि मरिन् मलाई थाहा छैन भनेर उसले सो घोषणा गर्यो भने नागरिकता वंशजको नागरिकता दिने भनिएको छ। त नागरिकता भन्ने चिज चाहिँ सो घोषणा गरेर पाउने चिज हो, त्यो त होइन नि। राष्ट्रपति चाहिँ निश्चित दायित्व निश्चित कर्तव्य पुरा गरेपछि मात्रै बल्ल पाइने चिज हो नागरिकता, त्यो देशको चाहिँ नागरिकले आधिकारिक रूपमा। त्यसो गर्दाखेरि यस खालका चाहिँ खुकुलो खालको चाहिँ ऊहरू आइरहेका छन्। त्यस कारणले त्यस्तो चाहिँ नागरिकता यो संसारमा बाउ र आमा चाहिँ बाउ र आमै नभएको चाहिँ बच्चा कहीँ हुन्छ, कहीँ जन्मिन्छ, हावाबाट आकाशबाट चाहिँ बच्चा जन्मिन्छ होइन नि, बाउ र आमा त अवश्य हुन्छ। कहाँ जन्मियो त्यसको चाहिँ लोकलाइजेसन, ऊ कहाँ बस्यो, कहाँ हुर्कियो, कसले हुर्कायो, त्यसको चाहिँ केही निश्चित क्राइटेरिया त होला नि। निश्चित त्यहाँ चाहिँ वार्ड समिति होला, त्यहाँ चाहिँ नगरपालिका होला, त्यहाँ पुलिस चौकी होला, त्यहाँ गाउँलेहरू होलान्, छरछिमेकी होलान्, उसको चाहिँ बारेमा जान्ने, उसको बाबुआमालाई जान्ने। नेपाल सरकारको कुनै आधिकारिक निकायबाट चाहिँ त भेरिफाई नभइकन त्यस्तो नागरिकता दिनु हुँदैन।
तर अहिले चाहिँ नि त्यो ऐनमा त्यही लेखेको छ। उसले सो घोषणा गर्यो भने उसलाई चाहिँ वंशजको नागरिकता दिने भनेर लेखेको छ। अब सरसर्ती हेर्दा कतिले त यसलाई चुनावी एजेन्डाकै रूपमा ल्याएको भन्ने देखिन्छ, त्यसो होला त यो? त्यो पनि केही हदसम्म सत्य हो, किनभने चुनावको मुखमा आएर चाहिँ नि हतार यसलाई फास्ट ट्र्याकबाट पास गरिएको छ। यो चाहिँ अहिले चाहिँ पास नगर्ने हो भने अब तराईको चाहिँ तर भोट पाइँदैन भन्ने ठुला पार्टीहरूलाई छ, त्यो निश्चित हो। उनीहरूले त्यो भोट चाहिँ नि त्यो बार्गेनिङै चाहिँ नि त्यो चाहिँ आन्तरिक रूपमा हुनसक्छ, त्यसलाई हामीले नकार्न सकिन्न। किन भन्दा यसलाई चाहिँ यति चाहिँ 3-4 वर्षसम्म लट्किएको चाहिँ यो विधेयक अहिले हतार ल्याउनु पर्ने त थिएन, किनभने चुनाव त आसन्न चाहिँ 2-4 महिनापछि त चुनाव चाहिँ हुनेवालै छ। त्यसो गर्दा तपाईँको चाहिँ अनुमानमा केही चाहिँ नि सत्यता चाहिँ छ भन्ने चाहिँ मैले चाहिँ स्वीकार्छु। अब चाहिँ यो नागरिकता विधेयक पास भइसक्यो संसदबाट, आगामी निर्वाचनमा चाहिँ यसले कस्तो असर पार्ला त? अब यसले खासै कस्तो असर पार्छ भन्ने कुरा त अब यकिन रूपमा चाहिँ अहिले भन्न सक्ने कुरा होइन। तर एउटा चिज के कुरा सत्य हो भने आगामी निर्वाचनमा जसले चाहिँ नि यसभन्दा अगाडि पटक चाहिँ नि गैर कानुनी ढङ्गले चाहिँ नि गैर नागरिकहरूलाई चाहिँ नागरिकता दिएको छ तराईमा। उदाहरणको लागि हामीले भन्न सक्छौँ कि यो चाहिँ नि तपाईँको यो 52 सालमा एउटा चाहिँ नेपाल सरकारले समिति बनाएको थियो, नागरिकता अनुगमन तथा कार्यान्वयन समिति भनेर। 1 सदस्यीय के अरे हाम्रो एकजना चाहिँ सदस्य जितेन्द्र नारायण देवको चाहिँ नेतृत्वमा त्यो बेलामा त्यो समितिको कार्यभार के थियो भनेपछि नागरिकताको अनुगमन गर्ने पोजिसन के छ, वास्तविक नागरिक कतिले पाएका छैनन्, अनागरिकले कति चाहिँ पाए र त्यस्तो अवस्था चाहिँ के गर्दाखेरि ठिक हुन्छ भनेर त्यो रिपोर्ट दिने काम उसको थियो। तर उसले के गर्यो भने त नागरिकता टोली चाहिँ गठन गरेर भटाभट चाहिँ वितरण गर्यो। अनि त्यसपछि 53 सालमा चाहिँ त्यसको विरुद्धमा मुद्दा पर्यो सर्वोच्चमा। सर्वोच्चले अदालतले के गर्यो भन्दा त्यो नागरिकता वितरणलाई चाहिँ गैर कानुनी घोषणा गर्यो र त्यसलाई चाहिँ छानबिन गर्नुपर्छ सरकारले भन्ने कुरा चाहिँ उ गरेर त्यसलाई स्थगित गर्यो। तर सरकारले अहिलेसम्म चाहिँ त्यसको छानबिन गरेको छैन, न कुनै समिति बनायो न कुनै चाहिँ प्रयास गर्यो सरकारले, त्यो जेको त्यही छ। अब लाखौँले चाहिँ त्यहाँ चाहिँ नागरिकता लिइसकेका छन्। अब त्यो तिनका चाहिँ छोराछोरी अब चाहिँ नेपालको वंशजको बन्ने भए। त्यसो गर्दाखेरि त्यसपछि पनि फेरि चाहिँ यो अध्यादेश ल्याएर चाहिँ केपी शर्मा ओलीको प्रधानमन्त्रीत्व कालमा 18 दिन चाहिँ अध्यादेशले काम गरेको छ। त्यो 18 दिनको बिचमा यति धेरै नागरिकता बाँडिएको छ अवैध किसिमले चाहिँ गैर नागरिकहरूलाई, त्यसको छानबिनको कुरै छैन। यस्तो अवस्थामा फेरि पनि चाहिँ 6-7 लाख चाहिँ नागरिकता दिन्छन्, तिनलाई नागरिकता दिन अनिवार्य छ भनेर अहिले चाहिँ संसदबाट आजै चाहिँ पास गरियो बहुमतको आधारमा। अब तपाईँहरूको चाहिँ सम्मिलित भएको चाहिँ सरगठबन्धन सरकारले चाहिँ यो नागरिकता विधेयक पास गर्यो, तर तपाईँहरूको समर्थन चाहिँ यत्रो राष्ट्रको लागि चाहिँ अहित हुने चाहिँ कुरा गर्नुभयो हजुरले। पारित गरिसकेको दललाई चाहिँ तपाईँहरूको समर्थन चाहिँ किन फिर्ता नलिनु भएको रहिरहेको त? अनि यो त यसो हो, हामीले अब भर्खर चाहिँ नि नागरिकता पास भयो, पास हुँदै बित्तिकै चाहिँ फिर्ता लिने कुरो त भएन। अब त्यो त अब छलफल होला, बहस होला होइन, त्यसमा चाहिँ के गर्ने कसो गर्ने भन्ने होला, त्यो पछि चाहिँ पार्टीले निर्णय गर्ने कुरो हो। फेरि यो सरकारमा हामी समावेश छैनौँ, सरकारको समर्थन मात्रै हो हाम्रो। गठबन्धन त चुनावी प्रयोजनको लागि चाहिँ गठबन्धन गरिएको थियो र अहिले पनि हामी गठबन्धनमै छौँ आधिकारिक रूपमा त। अब यस विषयमा के गर्ने भन्ने चिज त पछि पार्टीले डिसिजन गर्छ। अब माओवादीका अध्यक्ष प्रचण्डको भारत भ्रमण र नागरिकता विधेयकलाई जोडेर चाहिँ प्रत्यक्ष रूपमा विरोध भइरहेको देखिन्छ, के हो सान्दर्भिक हो त? सान्दर्भिक हुन्छ? अब जनताले यसमा पनि प्रश्न उठाउने गरेका छन् र समय सन्दर्भले परिस्थितिले त्यस्तो देखिन्छ। जनताले चाहिँ नि उठाएका प्रश्नहरू र उनीहरूले गरेका शङ्कामा पनि जायजै देखिन्छ। किन भन्दा नागरिकता विधेयक पास हुनुभन्दा ठिक अगाडि चाहिँ नि इन्डिया गएर आउनुभयो, आइसकेपछि चाहिँ नि अब उहाँहरूको पार्टीले चाहिँ यो नागरिकता विधेयकलाई चाहिँ समर्थन गर्यो र यसलाई चाहिँ पास भयो भनेपछि अब त्यसमा चाहिँ केही कनेक्सन छ कि भन्ने शङ्का उठाउने ठाउँ छ। अब एनआरएन नागरिकताबारे तपाईँको धारणा के हो? के पहिला नेपालीहरूले नागरिकता त्याग्ने फेरि चाहिँ त्यसलाई चाहिँ फेरि दिनु उचित हो त? यसो एनआरएनहरूलाई नागरिकता दिने चाहिँ जुन कुरा आयो यो चाहिँ नि
ठिकै छ। किन भन्दाखेरि कुनै चाहिँ नि विदेशी जसका बाबुआमा चाहिँ नि नेपालका वंशजका नागरिकहरू थिए, लामो समय विदेशमा गएर बसे, अब उनीहरू विदेशमा आफ्नो कमाइ गरे यहाँ नेपालमा आएर बस्न चाहन्छन्, केही लगानी गर्न चाहन्छन् भनेपछि उनीहरूलाई चाहिँ नि राजनीतिक र प्रशासनिक अधिकार बाहेक आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार प्रयोग गरेर चाहिँ नि जुन विधेयकमा चाहिँ आएको छ त्यो कुरा ठिकै छ। कुनै चाहिँ नि नेपालीको छोरो हो र नेपालमा आएर बस्न चाहन्छ भने त के आपत्ति भयो र? उसले नेपालको विरुद्धमा केही गर्न पाउँदैन, राजनीतिक अधिकार प्रयोग गर्न पाउँदैन, प्रशासनिक अधिकार प्रयोग गर्न पाउँदैन, सामाजिक सांस्कृतिक अधिकार प्रयोग गरेर बस्न चाह्यो भने त त्यसले चाहिँ नि दिन सकिन्छ। खासमा तपाईँहरूले नागरिकता विधेयकको बारेमा फरक धार अथवा विरोध गरिरहनु भयो। यसको चाहिँ विरोध गर्नुपर्ने कारण चाहिँ के हो त? खासमा विरोध नगरे हुने थिएन र सबैले चाहिँ राम्रो छ भनेर पास गरिरहँदै गर्दा तपाईँले चाहिँ विरोध गर्नुपर्ने कारण किन त? होइन, हामीले मात्रै विरोध गरेको होइन, अरूले पनि विरोध गरेका छन्। सत्ता पक्षकाले विरोध गरेका छन्, अनि प्रतिपक्षले पनि विरोध गरेको छ र हामीले पनि विरोध गरेका छौँ। हाम्रो विरोध र अरूको चाहिँ नि विरोधमा केही अन्तर छ? हामीले मूल रूपमा नै यो चाहिँ नि अहिलेको विधेयक मात्रै चाहिँ नि गलत किसिमले आएको होइन, हाम्रो त संविधानसितै असहमति छ। संविधानमा नै गलत प्रावधानहरू राखिएको छ। कुनै पनि जन्मको आधारमा नेपालमा जन्मिएको नागरिकले वंशजको चाहिँ नागरिकता पाउने छ भन्ने कुरा त चाहिँ नि संविधानमै चाहिँ नि उ गरेको छ त। त्यतिखेरैदेखि विरोध छ हाम्रो। त्यसो गर्दा यस खालको नेपाल जस्तो चाहिँ नि सानो चाहिँ नि राष्ट्रमा नागरिकता चाहिँ ऐन अत्यन्त चाहिँ नि कठोर बनाउनुपर्छ, अत्यन्त टाइट गराउनुपर्छ। यसरी चाहिँ नि लुज र खुकुलो बनाइयो भने केही समयभित्रै भरभर्ती चाहिँ नि विदेशीहरूले नागरिकता लिने चाहिँ नि ढोकाहरू हामीले खोलिदियौँ भनेपछि यहाँका वास्तविक चाहिँ नि रैथाने चाहिँ नि वंशजका चाहिँ नि नेपालीहरू अल्पमतमा पर्ने र विदेशबाट आउने चाहिँ नि जो अङ्गीकृत लिएर आएका र पछि चाहिँ नि वंशजका चाहिँ प्राप्त गरेका मान्छेहरूको बहुमत भएर शासन सत्तामा चाहिँ त्यहाँ पुग्ने चाहिँ नि उनीहरूको चाहिँ हुन्छ र यहाँको शासन सत्ता नै उनीहरूको हातमा जान सक्छ। त्यसै भएको हुनाले नै हामीले चाहिँ नि यो फिजीकरणको चाहिँ नि माध्यमबाट सिक्किमीकरण गर्ने चाहिँ नि यो चाल हो। त्यस किसिमको चोर ढोका चाहिँ हामीले खुला राख्यौँ। त्यसो गर्दा यो चाहिँ नि विधेयक चाहिँ नि ठिक छैन भनेर विरोध गरेको कारण चाहिँ नि त्यो हो। किन भन्दा हामीलाई थाहा छ तपाईँको चाहिँ नि फिजीमा चाहिँ नि त्यही भयो। अब पहिला भारतीय नागरिकहरू चाहिँ नि प्रशस्त त्यहाँ चाहिँ नि गए, त्यहाँ बसे, अनि त्यसपछि ठुलो सङ्ख्यामा चाहिँ त्यही चाहिँ बन्द व्यापार गरे, उद्योग खोले, सारा चिज गरे। अनि पछि चाहिँ बस्दै जाँदाखेरि के भयो त भन्दा इन्डियनहरूको सङ्ख्या बढी भयो। त्यहाँ चाहिँ वास्तविक चाहिँ फिजियन नागरिकहरू चाहिँ अल्पमतमा रहे, अनि उनीहरू चाहिँ चुनाव जितेपछि भारतीय नागरिक चाहिँ महेन्द्र चौधरी चाहिँ त्यहाँको मुख्यमन्त्री बन्यो। ठिक त्यही अवस्था बनाउन भारतले चाहिरहेछ अहिले। भारतको चाहिँ यो चाहिँ नागरिकता विधेयकलाई लुज बनाउनको लागि अत्यन्त चाहिँ उसले चाहिँ मिहिन पाराले चाहिँ काम गरिरहेको छ र त्यही किसिमले नै सरकार चाहिँ भारतको अगाडि चाहिँ उसले चाहिँ घोडा टेकेर त्यसको विरोध गर्न नसकेर यो नागरिकता चाहिँ पास गरेको हामीले महसुस गरिरहेका छौँ। तपाईँहरूले विरोध गरिरहँदै गर्दा नागरिकता विधेयक पारित भइसक्यो। अबका दिनहरूमा तपाईँहरू चाहिँ कसरी जानुहुन्छ त? अबको दिनमा त हामी चाहिँ यस खालका चाहिँ उहरूलाई सच्याउनको लागि जनतामा जाने कुरो। नेपाली जनताले नै सबै कुराको फैसला गर्न सक्छन्। उनीहरूले मात्रै चाहिँ यो बिग्रेका चाहिँ संविधानहरू, कानुनहरू, विधेयकहरू, ऐनहरूलाई चाहिँ सुधार्ने, नेपाली जनताको चाहिँ विरोध, उनीहरूको चाहिँ जागरुकता र उनीहरूको एकता र चाहिँ सङ्गठित विरोधले मात्रै यसलाई चाहिँ सुधार्न सक्छ। नत्र चाहिँ त्यत्तिकै चाहिँ यो सुध्रिनेवाला छैन। किन भन्दा हाम्रो विरोध त लगातार रहन्छ। हाम्रो पार्टीले चाहिँ सुरुदेखि नै यसको विरुद्धमा कार्यक्रमहरू गरिरहेको छ। विरोधमा चाहिँ जनताको बिचमा गएको छ। त्यसो गर्दाखेरि हामीले चाहिँ व्यापक रूपमा चाहिँ नेपाली चाहिँ देशभक्त जनताहरूलाई यो चाहिँ विधेयकको राष्ट्रघाती चाहिँ नागरिकता विधेयकको चाहिँ विरुद्धमा एकजुट भएर सङ्गठित भएर सङ्घर्षमा चाहिँ उत्रिनको लागि आह्वान गर्छ। त्यही नै हो चाहिँ यसलाई सुधार्ने उपाय। अब संसदबाट एमसिसी, एसपिपी लगायत नागरिकता विधेयक पनि पारित भइसक्यो, तर तपाईँहरू त्यही गठबन्धनमै चाहिँ रहिराख्नु समर्थन रहिराखेको छ। यो गठबन्धनलाई चाहिँ तपाईँहरूको समर्थन कहिलेसम्म रहन्छ त? अब यसलाई चाहिँ पार्टीले चाहिँ पुनर्मूल्याङ्कन गर्छ। कहिलेसम्म रहन्छ भनेर चाहिँ दिनबार तोक्ने कुरो भएन। अब यी राजनीतिक घटना परिघटनालाई हेरेर पार्टीले यसबारे के नीति लिने भन्ने कुरा अब पछि पार्टीले डिसिजन गर्छ। त्यो अहिले चाहिँ गरिसकेको छैन हाम्रो पार्टीले। बिएल नेपाली सेवा हेर्नुभएका समग्र आम दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा? अब तपाईँहरूको चाहिँ सञ्चार माध्यमलाई म उत्तरोत्तर प्रगतिको कामना गर्छु। नेपाल देश राष्ट्र राष्ट्रियताको जगेर्नाको लागि नेपाली जनताले चलाएको आन्दोलन र
देशभक्त नेपालीहरूले खेलेको भूमिकालाई तपाईँहरूले व्यापक रूपमा चाहिँ जनताको बिचमा लैजानको लागि चाहिँ मद्दत गर्नुहोला। यही नै शुभकामना छ।